नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली राजनीतिमा फेरि एउटा दल बढेको छ। वामदेव गौतमले कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने भन्दै फेरि अर्को एउटा कम्युनिस्ट पार्टी थपेका छन्। दल खोल्नु, मिल्नु वा फुट्नु महत्त्वपूर्ण होइन, तर दलले जनताका मुद्दा समाए कि समाएनन् त्यो चाहिँ महत्त्वपूर्ण हो। कुनै दलको जन्म जनताको समस्या समाधान गर्ने खालको एजेन्डा लिएर भएको त छैन, त्यो चासोको विषय हो। आम रूपमा त्यस्तो देखिँदैन। न त जनताको एजेन्डाका लागि दल फुट्छन्, न त जुट्छन् नै। टुटफुट र मेलमिलाप त आफ्नै कुर्सीका लागि, पदका लागि, मान र शानका लागि मात्रै हुने गरेको छ। त्यसैले पाका वामपन्थी नेता वामदेव गौतमको कदम नेपाली जनताका लागि प्रथम दृष्टिमा खासै अर्थपूर्ण देखिँदैन। वामदेव लामो समय कृषि क्षेत्र हेरेका नेता हुन्। यति बेला देशभरका किसानमा रासायनिक मल नपाएर छटपटी छ। वामदेवले किसानले मल नपाएको भन्दै देशैभर सरकारलाई झकझकाउने र मलको जोहो गर्न बाध्य पार्ने मुद्दा उठाउन सकेनन्। श्रमिकको मुद्दा बोकेका वामदेवले देशभरका मजदुरको हितका लागि सार्थक कार्यक्रम पस्केका छैनन्। त्यसैले उनको दल घोषणा संख्यात्मक मात्रै हो। यसबाट गुणात्मक फरक केही पनि पर्नेवाला छैन। जनताले केही अपेक्षा नगर्दा हुन्छ। शून्यमा शून्य जोडे शून्य भए सर नै हो। अब न्यूज बुलेटिनका हेडलाइन्स। दलहरूका कारण स्थायित्वको राजनीतिक नारा उपेक्षामा, संवैधानिक परिकल्पनाका बावजुद स्वार्थ हावी हुँदा अस्थिरताको चेन तोड्न कठिन। 15,000 इन्टु अब 90 बराबरको घण्टा चाहिँ नि नोक्सानीमा पुग्यो। आन्तरिक विवादका कारण जसपा सङ्कटमा, उपेन्द्र यादव र बाबुराम भट्टराई बीचको शक्ति सङ्घर्ष चर्किँदा पार्टी फुटको दिशामा धकेलिएको चर्चा। पार्टीको विरुद्धमा माहौल सृजना हुने गरी पार्टीलाई हैजाको प्रकोप बढेसँगै नियन्त्रणका प्रयासबारे आम चासो, सरकारी पहल बढ्नुपर्ने र नागरिक सचेतना आवश्यक रहेको विज्ञको ठहर। हात धुनुपर्छ भनेर अहिले पनि हामीले भनिराख्नुपर्ने कुराहरू त्यो पनि। लगातारको वर्षाका कारण रूपन्देहीको सडकदेखि उद्योगहरू जलमग्न, निकासको उचित व्यवस्था नहुँदा आवागमन र औद्योगिक गतिविधि प्रभावित। र भारतीय प्रधानमन्त्री मोदीको आलोचना गरेको आधारमा पत्रकार पक्राउ, पत्रकारिताको क्रममा धार्मिक आस्थामाथि चोट पुर्याएको गम्भीर आरोप। हामी निरन्तर न्यूजमा छौं। मुलुकको राजनीति अस्थिर हुँदा यसको समग्र असर विकासदेखि आम नागरिकको जीवनसम्म पर्छ। सोही कारण मुलुकमा सधैँ राजनीतिक स्थायित्व खोजिन्छ। तर प्रतिनिधि सभाको यस कार्यकालको 5 वर्षीय अवधि सकिन नपाउँदै 2 जना प्रधानमन्त्री बने भने 91 जनाले मन्त्री पदको स्वाद चाखे। यो क्रम अझै रोकिएको छैन। यो शैलीले आम नागरिकको स्थायित्वको अपेक्षामा घात गरिरहेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको निर्वाचनपछि 2074 साल फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्री बने। उनले 3 वर्ष 2 महिना शासन गर्दा 18 पटक मन्त्री परिषद हेरफेर गरे। झण्डै 2/3 बहुमत लिएर सरकारमा जाँदा समेत मुलुकले स्थिरता पाउन सकेन। तत्कालीन नेकपा फुटेपछि त झन अस्थिरताको क्रम ह्वात्तै बढ्यो। प्रधानमन्त्री ओलीले पटक पटक मन्त्री हेरफेर गरे। फलस्वरूप उनको 3 वर्ष बढीको कार्यकालमा 5 दर्जन भन्दा बढी मन्त्री बने। मन्त्रीहरू म्यादी बन्दाको दीर्घकालीन असर मुलुकले बेहोर्नु पर्ने विज्ञको बुझाइ छ।
एउटा मन्त्रीले पुरै कुरा बुझेका छन्, अब करिब अर्को मान्छेलाई ब्रिफिङ गर्न मात्रै पनि 15 दिनदेखि झन्डै 2 महिना लाग्छ। भने त्यो एक प्रकारले भन्दा त्यो मन्त्रालय त्यो विभागहरू आधा चाहिँ प्यारालाइज हुन्छ। त्यसको मूल्य हिसाब गर्दाखेरि व्यवस्थापनमा के हुन्छ भने एउटा मन्त्री मार्फत 5000 कर्मचारी काम गर्छन् भने स्मुथली काम गरिरहँदाखेरि 5000 कर्मचारीको दिनको 7 घण्टाको दरले 7 पन्ते 35000 घण्टा काम भइरहेकोमा मन्त्रीलाई चाहिँ अब चाहिँ त्यो ठ्याक्क लयमा ल्याउन 3 महिना लाग्यो भनेदेखि 15000 इन्टु अब 90 बराबरको घण्टा चाहिँ नि नोक्सानीमा पुग्छ। 2 पटक प्रतिनिधि सभा विघटन लगायतको राजनीतिक उतार चढावपछि शेरबहादुर देउवाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। तर 5 दलीय गठबन्धन बनाएकाले समेत यो सरकारले स्थायित्व दिन सकेको छैन। सरकार बनेको 11 महिनाको अवधिमा 28 जना मन्त्री बनिसकेका छन् भने यो संख्या अझै बढ्ने अवस्था छ। मन्त्री जस्तो जिम्मेवारीको पद अस्थिर बन्दा मन्त्रालयको प्रभावकारिता क्षीण हुँदै गएको छ भने यसले कार्य सम्पादनलाई समेत नकारात्मक असर पारिरहेको छ। भागबण्डा मिलाउनकै लागि मन्त्री पद बाँडिँदा अस्थिरता बढेको तथ्य प्रष्टै देखिन्छ। यो अब जब सैद्धान्तिक राजनीतिबाट दलहरू विचलित हुन्छन् त्यसपछि लेनदेनको राजनीति प्रारम्भ हुन्छ। त्यहाँ कुनै पनि मुद्दाको आधारमा एकीकृत हुने विचारधारा हुँदैन। दलहरूले सधैँ नै राजनीतिक स्थायित्वको नारा दिने गरेका छन्, तर अवसर पाउँदा भने कहिले बाध्यता देखाउँदै कहिले आवश्यकता भन्दै अस्थिरतालाई नै बढावा दिइरहेका छन्। पार्टीले औपचारिक रूपमा पारित गरेर 6 महिनामा बदल्ने भनेर उहाँहरूको कमिटीको निर्णय रहेछ। अहिले 6 महिनाभन्दा पनि बेसी भइसक्यो। 3 महिना के कति अगाडि होइन 1 महिना अगाडि उहाँहरूले बदल्ने भनेर नाम पनि दिनुभएको थियो। बजेट अधिवेशन भएको हुनाले बजेटबारे सम्बन्धित मन्त्रीले नै जवाफ दिनुपर्ने उपयुक्त हुन्छ भनिकन उहाँहरू प्रधानमन्त्रीले पनि त्यसो भनिसकेपछि त्यो रोकिएको थियो। संविधान निर्माण गर्दा नै स्थायित्वको परिकल्पना गरिएको थियो। सोही कारण प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएसँगै अर्को 1 वर्षसम्म सो प्रस्ताव ल्याउन नमिल्ने प्रावधान राखिएको थियो। तर राजनीतिक दलले संविधान बनाउँदा बखतको मर्मलाई भुलेर स्वार्थमा केन्द्रित हुँदै मन्त्री हेरफेर गरिरहँदा यसले स्थायित्वको नारालाई नियोजित रूपमा नै उपेक्षा गरेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन वर्तमान सरकारलाई चुनौती दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै ओलीले सो चुनौती पेश गरेका हुन्। दबाव परेका कारण मात्रै सरकारले केही समयका लागि सम्झौता स्थगित गरेको उनले आरोप समेत लगाए। सार्वभौम ढङ्गले राष्ट्रिय परिप्रेक्ष्यमा अथवा अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा विचारहरू अगाडि सारिन्छन्, प्रतिपादित हुन्छन्, कार्यान्वयन हुन्छन् र सही छन् भने व्यवहारको क्रममा निस्किएका सही निष्कर्ष हुन् भने ती सफलताका साथ अगाडि बढ्छन्। यदि सही निष्कर्ष होइनन् भने ती सफलताका साथ अगाडि बढ्न सक्दैन। माओवादी अध्यक्ष प्रचण्डले ओली सरकारलाई एसपीपी सम्झौतामा दोषी रहेको आरोप लगाएका थिए। सो प्रसङ्ग कोट्याउँदै ओलीले प्रचण्ड विरुद्ध कडा प्रतिक्रिया दिए। जनतालाई किन गुमराहमा राख्नुभयो? यो राष्ट्रहित विपरीत छ भनेर किन उफ्रिनुभयो, फार्नुभयो? सबभन्दा बढी उफ्रिने त माओवादी थियो। अनि सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त एमसीसी पास गर्नु पर्यो भन्नुभयो। राष्ट्रहित विपरीत छ, यो देशद्रोही कुरा हो। राष्ट्रहित विपरीत छ, कुनै हालतमा हुन सक्दैन, यहाँ धुलो उड्छ, के हुन्छ आदि इत्यादि बचाउनु भयो। अनि के यो सभामुखको पदसँग साट्ने कुरा हो? कार्यक्रममा ओलीले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा पहिलो पटक एसपीपीको सदस्य हुन पत्र लेखेको र दोस्रो पटक 2074 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा पत्र लेखेको भन्दै आफ्नो बचाउ गरे। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशयी बन्दै गइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा गर्दै नेता गौतमले यस्तो बताएका हुन्। उनले आफ्नो जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै आज धराशयी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको दाबी गरेका छन्। उनले आफू हालसम्म गएका पार्टीहरू सुदृढ र राम्रो बनेको दाबी गर्दै पार्टी उद्घाटनका बेला हजारौं मानिस आफ्नो सभामा हुने विश्वास पनि व्यक्त गरे। उनले आफू कुनै पदमा रहनका लागि पार्टी नखोलेको पनि प्रस्ट्याएका थिए।
पदमा बसिरहने त्यो आकाङ्क्षा पुरा गर्नको निम्ति एउटा महत्त्वाकाङ्क्षा बोकेर तपाईँले पार्टी खोल्दै हुनुहुन्छ भनेर भन्नुभएको छ र तपाईँका परिवारका सदस्यहरू यही पार्टीमा राख्नु भएको छ भनेर भन्नुभएको छ। यो दुईटै तपाईँले भन्नुभएका विषयहरू सत्य होइन। गौतमले गत स्थानीय तहको निर्वाचनमा कम्युनिस्ट कमजोर बनेको स्पष्ट देखिएको भन्दै अब पनि कम्युनिस्ट एकताबद्ध नहुने हो भने आगामी निर्वाचनमा नेपाली कांग्रेसले बहुमत प्राप्त गर्ने दावी गरे। केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यदि एकता अथवा कार्यगत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भने या त बहुमतै प्राप्त गर्नेछ नेपाली कांग्रेसले गठबन्धनबाट, नभए पनि सबभन्दा ठुलो पार्टीको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाहरूमा स्थापित हुनेछ। त्यस्तै उनले नेपाली कांग्रेस सत्तामा रहँदा विकासको नाममा जे पनि गर्ने गरेको आरोप लगाए। उनले एकीकृत भएको कम्युनिस्ट आन्दोलन र पार्टी अघि बढे मात्रै देश विकास सम्भव रहेको जिकिर पनि गरे। आन्तरिक विवादका कारण यति बेला जनता समाजवादी पार्टी गम्भीर संकटमा परेको छ। विशेष गरी केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको आपसी विवादले यस्तो अवस्था आएको हो। यादवले आफू पक्षीय कार्यकारिणी समितिको बैठकबाट सरकारमा सहभागी मन्त्री हेरफेर गर्ने र भट्टराई लगायतका नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेसँगै पार्टीको भविष्यमाथि प्रश्न उठेको छ। एक रिपोर्ट। पटक पटक फुट र जुटको चरणबाट गुज्रिँदै आएको जनता समाजवादी पार्टीभित्रको विवाद यति बेला फेरि उत्कर्षमा पुगेको छ। आन्तरिक शक्ति संघर्षका कारण पार्टीका शीर्ष नेता बीच नै मनमुटाव हुँदा यो दल फुटको संघारमा नै पुगेको छ। विगत केही समयदेखि दुई पक्ष बीच आन्तरिक मतभेद रहँदै आए पनि हाल पछिल्ला दिनमा भने विवाद उग्र बनेको हो। यसैको निरन्तरता स्वरूप सोमबार अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएर एकपक्षीय निर्णयहरू गरे। आफू निकट कार्यकारिणी सदस्य भेला पारेर उनले भट्टराई लगायतका विरोधी नेतालाई स्पष्टीकरण सोध्ने र पार्टीको तर्फबाट मन्त्री बनाएकाहरूलाई हेरफेर गर्ने निर्णय गरेका हुन्। पार्टीको विरुद्धमा पार्टीको अब पार्टीलाई नै प्रभाव पार्ने गरी स्टेटमेन्ट दिने, पार्टीलाई प्रभाव पार्ने गरी पार्टीको विरुद्धमा माहौल सिर्जना हुने गरी, पार्टीलाई तोड्ने गरी, पार्टीको विरुद्धमा पार्टी फुटाउने सिग्नेचर अभियान समेत गर्ने गरी यस्ता कुराहरू आएको छ बाहिर, हैन? अनि यही कुरामा सायद यो निर्णय आएको छ जस्तो मलाई लाग्छ। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै बैठकले डाक्टर बाबुराम भट्टराई, कृषि मन्त्री महेन्द्र राय यादव लगायत नेताहरूलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने निर्णय गरेर पार्टीमा उपेन्द्रको दबदबा कायम राख्ने नीति अख्तियार गरेको छ। तर भट्टराई पक्षलाई यो कुराको औपचारिक जानकारी भने छैन। जसपाको बैठकमा जसपाको कार्यकारिणी सदस्यहरू धेरै छन्, हैन? सबै सदस्यहरूले जानकारी हुनुपर्ने, जानकारी भइसकेपछि जानु नजानु उहाँको अधिकारको कुरा हुन्छ, हैन? त्यसकारणले हिजोको बैठकमा हामीलाई जानकारी गराइएको छैन भने अब कुन साथीले कसरी, अब पार्टीको अध्यक्षले के गर्नुभयो, कहाँ गर्नुभयो, उहाँले हामीलाई त्यो बैठकको बारेमा औपचारिक रूपमा केही जानकारी गराउनुहुन्छ तब न त्यो बैठकमा हामी भन्छौँ त्यो बैठकमा हाम्रो अधिकार हो कि होइन। जसपाको विधानमा दुईजना अध्यक्षको प्रावधान भए पनि महन्त ठाकुर बाहिरिएपछि खाली भएको अध्यक्ष पद पूर्ति गर्नुपर्ने, मन्त्री परिषद विस्तारमा आफूहरूको प्रतिनिधित्व हुनुपर्ने लगायतको माग भट्टराई पक्षले राखेका छन्। यसअघि जसपामा महत्वपूर्ण निर्णय लिँदा यादव, भट्टराई र अशोक राईलाई अधिकार दिएको थियो। तर पार्टीको विवाद पेचिलो हुँदा यादवले पार्टीमा आफू अनुकूल निर्णय गरेका हुन्। तर यादव पार्टीमा हावी हुँदै गर्दा भट्टराई पक्ष पनि यादवलाई राम्रै जवाब दिने तयारीमा लागेका छन्। यसले जसपाको विवाद तत्कालै अन्त्य हुने अवस्था देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ उपत्यकामा हैजाको जोखिम बढेसँगै यसको नियन्त्रणका लागि सरकारी र स्थानीय स्तरबाट विविध प्रयास भएका छन्। हैजाका बिरामी बढिरहेको सन्दर्भमा यसलाई प्रकोपको स्थितिसम्म पुग्न नदिन सरकारी स्तरबाट के भइरहेको छ, साथै उपत्यकावासी नै यसको नियन्त्रणका लागि कस्तो सचेतना अपनाइरहेका छन् त, हेरौं यो रिपोर्ट।
पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा हैजा रोगका बिरामी बढिरहेका छन्। यो रोगको जीवाणु विभिन्न स्रोत हुँदै पानीको माध्यमबाट सर्छ। त्यसैले पनि स्वच्छ पानी र सरसफाइमा ध्यान दिएर हैजाको संक्रमण नियन्त्रण गर्न सकिन्छ। हैजा झाडा पखालाकै एक प्रकार भए पनि यसले मानिसको जीवनलाई उच्च जोखिममा पार्ने भएकाले सचेत रहन चिकित्सकहरू सुझाव दिइरहेका छन्। हैजा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चासोको विषय पनि हो र विगतमा विभिन्न देशहरू लगायत हाम्रो देशमा पनि इतिहास छ जसले हैजाले गर्दा धेरै मानिसहरूको मृत्यु भएको। हैजाले महामारीको रूप लिन सक्नेतर्फ चिकित्सकहरूले सचेत गराइरहेका छन्। तर यस्तो अवस्थामा समेत जोखिम न्यूनीकरणका लागि सरकारी स्तरबाट पर्याप्त पहल कदमी नभएको गुनासो जनस्तरमा मात्र होइन संसदमा समेत उठिरहेको छ। तर स्वास्थ्य मन्त्रालयका अधिकारीहरू भने जोखिम न्यूनीकरणको लागि प्रयास गरिरहेको दावी गर्छन्। सर्वसाधारणलाई चेतना अभिवृद्धि गर्ने कुराहरू, व्यवहार परिवर्तन गर्ने कुराहरू, हात धुनुपर्छ भनेर अहिले पनि हामीले भनिराख्नुपर्ने कुराहरू, त्यो पनि यो राजधानी जस्तो ठाउँमा हामीले त्यसमा वकालत गर्नुपर्ने कुराहरू, पानीको शुद्धतामा हामीले जोड दिनुपर्छ। हामीले अहिले जुनसुकै स्रोतबाट लिएको पानी भए पनि त्यसलाई निर्मलीकरण गरेर अथवा एक भुलको उमालेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुराहरूमा हामीले कामहरू गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले जनस्तरबाटै स्वास्थ्य सचेतनामा ध्यान दिन आग्रह गरिरहँदा काठमाडौँ उपत्यकावासीले कतिको सचेतना अपनाइरहेका छन् त? हैजाको विषयमा अब सचेत रहेका व्यक्तिहरू पनि रहेका छन् होइन। अब कतिपयले चाहिँ अब यो हैजाको अब न्युज आउन थालिसकेपछि अब एक्स्ट्रा सेनिटेसनमा केयर गर्ने मान्छेहरू पनि छन् होइन। तर अझै पनि देखिन्छ कतै पनि होटलहरूमा चाहिँ होइन, विशेष गरी अब हाम्रो यो अलिकति अनुगमनहरू भइरहेको छैन। अब त्यहाँनिर जस्तै अब यो पकाउने गर्ने कुराहरूमा चाहिँ अत्यन्तै अलि बढी फोहोरहरू हुने पनि देखिएको छ। अनि अर्को भनेको त अब अहिले यो काठमाडौँ भ्यालीमा यो अहिले फोहोरको समस्या देखिएको छ। बाहिर चाहिँ अब उनीहरू मतलब छैन क्या, अब आफू बस्ने ठाउँ माथि भयो भने अब बाहिर मतलब छैन कि उनीहरूलाई चाहिँ। हाम्रै त्यो बागबजारमा चाहिँ 2 जना त्यो महिलाहरूलाई चाहिँ यो झाडाबन्ता त्यस्तो लाग्यो अरे भने सुनेको थिएँ मैले चाहिँ होइन। यसरी हेर्दा अझै पनि जनस्तरमा सचेतना पर्याप्त नभएको पाइन्छ। उपत्यकावासीले हैजा र यसको नियन्त्रणमा गम्भीर भएर सचेतना अपनाएका छन् भन्न सकिने अवस्था छैन। यसमा सरकारको ठोस पहल कदमी नहुनुले पनि अवस्था जटिल बन्ने जोखिम बढेको छ। विशेष गरी सरसफाई सम्बन्धी सचेतनामा ध्यान दिन सके मात्र पनि हैजा नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। सोही कारण जनस्तरबाटै यो पक्षमा विशेष ध्यान दिन आवश्यक हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र गोपाल पंगिनीका साथ टिभी जर्नलिस्ट टंककला तिमिल सेना, काठमाडौँ। जनतामा वित्तीय पहुँच र सर्वसुलभ कर्जा दिने भनेर खोलिएको बैंकहरूले आफ्ना ग्राहकलाई ठग्ने गरेका छन्। बैंकले व्यवसाय प्रवर्धनमा सहयोग गर्ने कि ऋणीको धितो नै खाने नियत राख्ने? काठमाडौँको टोखा नगरपालिका धापासी हाइटमा रहेको 24 रोपनी 9 आना जमिनमा एनआइसी एसिया बैंकको शैलीमाथि प्रश्न उठेको छ। उनीहरूको दादागिरी हो यो बैंक हो। अहिलेसम्म धमाधम डोजरहरू चलाइरहेको छ, आतंक गरिरहेको छ। कमसेकम एटलिस्ट चाहिँ त्यसै पनि थाहा पाउनु पऱ्यो नि। 24-25 पनि जग्गा, 27 पनि टोटल जग्गा हो। त्यहाँ उसले बोलाएर कम्प्रोमाइज त बिजनेसम्यानलाई उसले बोलाएर, सुधीरलाई बोलाएर त्यो चाहिँ नि यहाँको चाहिँ भ्यालुएसन गरेर ल ठिक छ उसले ब्याङ्कले तिर्नु पर्छ भने ब्याङ्कले अगाडि बसेर कति पैसा तिर्नुपर्छ भनेर तिर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि। उसले जमिन फिर्ता पाउनुपर्ने माग राखेर जमिनका पूर्व धनीले अदालतमा मुद्दा दायर गरेका छन्। अदालतको अन्तिम फैसला आउनु पूर्व नै बैंकले जमिनमा पुराना संरचना भत्काउन डोर्जर चलाउन थालेको छ। बैंकले 9 वर्षअघि 24 करोड असुली गर्ने नाममा यो जमिन आफैले सकारेको थियो। ऋणी ओरिएन्टल वेल्डर्स एन्ड डेभलपर्स प्रणालीका तर्फबाट सुधीर बस्नेतले सामा ब्याज तिरेर जमिन फिर्ता लिन खोजे, तर बैंक आफ्नो सामा ब्याजमा भन्दा ऋणीको धितो नै नछाड्ने अडानमा छ। नेपालको प्रचलित कानुनले सकारेको धितो बैंक मातहतमा रहँदा ऋणीले सामा ब्याज तिरेपछि फिर्ता दिनुपर्ने प्रबन्ध गरेको छ। कानुन अनुसार नै जमिन फिर्ता हुनुपर्नेमा बैंकले डोजर चलाउन थालेको ऋणी पक्षको जिकिर छ। यो समाचार सम्बन्धित विस्तृत सामग्री यो समाचार बुलेटिनपछि कार्यक्रम सीधा कुरा जनतासँगमा यहाँहरूले हेर्न सक्नुहुनेछ। इटहरीमा सञ्चालित बिना इजाजतका मेन पावर कम्पनीहरूलाई तत्काल कानुनी प्रक्रिया पूरा गर्ने आह्वान गरिएको छ।
संयुक्त वैदेशिक रोजगार व्यवसाय शाखा इटहरीले मंगलबार पत्रकार सम्मेलन गरी बिना इजाजत सञ्चालित म्यानपावर कम्पनीलाई तत्काल इजाजत लिन आह्वान गरेको हो। आइतबार श्रम तथा रोजगार कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय सुनसरी र प्रहरीले संयुक्त रूपमा म्यानपावरहरूमा छापा मारेको थियो। अनुगमनको क्रममा भेटिएका इजाजत नलिएका म्यानपावर कम्पनीलाई कानुनी रूपमा दर्ता हुन निर्देशन जारी गरिएको छ। राज्य स्तरबाट चाहिँ अलिकति यो स्पष्ट नीति नहुँदाखेरि शाखामा अलिकति समस्या आएको, कतिपय साथीहरूको चाहिँ शाखा कार्यालय छैन, पुराना व्यवसायहरूको पनि शाखा कार्यालय छैन, त्यसले गर्दाखेरि अलिकति आतंकित भएर काम गर्नुपर्ने अवस्था छ। इटहरीमा बिना अनुमति खोलिएका म्यानपावर कम्पनीहरूबाट अवैध रूपले वैदेशिक रोजगारमा जानेहरूसँग पैसा र पासपोर्ट उठाउने गरेका जनगुनासो बढ्दो रहेको पनि कार्यक्रममा जानकारी गराइएको थियो। इटहरीमा यति बेला 16वटा मात्र म्यानपावरका शाखाले मात्रै इजाजत लिएका छन्। संविधान सभा सदस्य तथा नेपाली कांग्रेसका नेता रमेश लेखकले संघीयतालाई सफल पार्नुको विकल्प नरहेको बताएका छन्। मंगलबार संघीयता कानून अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले सिंहदरबारमा आयोजना गरेको छलफलमा बोल्दै नेता लेखकले सो कुरा बताएका हुन्। उनले संघीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता संविधानको 4 खम्बा रहेको उल्लेख गर्दै कुनै एक खम्बा झिकेर अरू खम्बालाई बचाउन नसकिने विचार व्यक्त गरेका छन्। एउटा संघीयता हो, एउटा गणतन्त्र हो, एउटा लोकतन्त्र हो, एउटा समावेशिता हो, यो 4वटा मेजर पिलरहरू हो। अब कहिलेकाहीँ मानिस के भनिराखेका पनि सुनिन्छन्, साथीहरूले भने यो संघीयता त आवश्यक भएर चाहिँदैन कि भन्ने पनि सोच सुनिन्छ। मैले अलिक फरक कोणबाट हेरिरहेको छु। यो 4वटा पिलरमा उभिएको घर हो भन्छु म यो संविधान। एउटा पिलर झिक्यो भने त्यसपछि यो भवन रहन्छ भन्ने कुरा कल्पना नगरेको हुन्छ है। त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता सुरेन्द्र राज पाण्डेले जनताले अपेक्षा गरे अनुसार संघीयताको फल पाउन नसकिएको बताएका छन्। उनले 2 तहको संघीयताबारे बहस गर्ने बेला भएको पनि बताए। अब यो 3 तहको संघीयताको आवश्यकता छ कि छैन, 2 तहको संघीयताको बारेमा बहस गर्ने बेला भयो भन्ने मेरो विश्वास हो। त्यसैले मैले सुरुमै भनेको हो कि तपाईहरुसँग मेरो कुरा अलिकति नमिल्न पनि सक्छ भनेर। किन मैले भने जहाँबाट जुन चाहिँ घेर गर्न खोजिराखेको छ तर त्यो घेरै लाग्दैन, जहाँको त्यही पुगिन्छ। तर कांग्रेसका सहमहामन्त्री जीवन परियारले भने संघीयता मार्फत सुशासन र तीव्र आर्थिक विकास दिन खोजिएको उल्लेख गर्दै त्यसो गर्न नसकेमा संघीयताको मर्म उल्लङ्घन हुने तर्क पेश गरेका छन्। दिन खोजेको कुरा के हो त भने सुशासन हो र तीव्र आर्थिक विकास हो। यो दुईटा कुरालाई हामीले बिर्स्यौं भने संघीयताको मर्मबाट हामी वञ्चित हुन्छौँ भन्ने लाग्छ मलाई। संघीयता सफल बनाउन प्रदेश सरकारले स्पष्ट आर्थिक मार्गचित्र दिनुपर्ने भन्दै यसका लागि निजी क्षेत्र र सहकारी क्षेत्रसँग सहकार्य हुनुपर्नेमा नेताहरूले जोड दिएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। मंगलबार बिहान परेको केही घण्टाको अविरल वर्षाले रूपन्देहीका उद्योगहरूमा बाढी पस्दा लाखौं क्षति भएको छ। यस्तै रूपन्देहीको मुख्य केन्द्र बुटवल र यस आसपासका क्षेत्रमा पानीको निकास नहुँदामा सडकमै पोखरी बनेको छ। पानीको व्यवस्थित निकास नहुनु, सार्वजनिक सिँचाइका कुलाहरू मासिनु र ढल तथा नाली निर्माण नहुँदा केही समयको वर्षाले पनि सडकमै भेल बग्ने गरेको छ। एक रिपोर्ट। यो कुनै पोखरी नभई भूकम्प प्रतिरोधी घर निर्माण गर्ने सामान तथा माइक्रो हाइड्रो सम्बन्धी उपकरण बनाउने सहारा इन्जिनियरिङ उद्योग हो। मंगलबार परेको वर्षाले रूपन्देहीका उद्योगलाई डुबाएर पोखरीमा परिणत भएको छ। यस उद्योग मात्र नभई यहाँका अन्य उद्योगहरूको पनि हालत यस्तै छ। मेसिनहरू सबै चाहिँ मोटरहरू जल्यो, लाइनको कारणले लाइन बन्द गरेका थिएन, अकस्मात आउँदाखेरि मोटरहरू जल्यो, मेसिनहरू सबै चाहिँ बर्बाद भयो। अब यस्तो छ हेर्नुहोस्, यही भित्र अरू पनि बुद्ध फाइबर छ, एउटा एग्रिकल्चरको मेसिनरी छ, ती मेसिनहरू सबै डुबे। सबै कुराहरू बिग्रेको छ कि मोबिलहरू देख्नु सबै लिक भएर निक्लिया पानीमा सब मिक्स भएको होइन। यसले गर्दा हाम्रो कम्तीमा पनि 3-4 लाख क्षति भएको छ। यो मेसिनरी सामान भएको हुनाले र वास गर्न ल्याएको कपडाहरूको क्षतिको त्यहाँ तिर्नुपर्ने अवस्था आएको छ। यो बाढीले गर्दाखेरि यो समस्याले हामीलाई मात्रै नभएर अरूलाई पनि धेरै समस्या गरेको हुनाले
यसैगरी मंगलबार बिहानको भीषण वर्षाका कारण बुटवलको सडक जलमग्न भयो। मुख्य सडक क्षेत्रमै बाढी पसेर सडक जलमग्न र हिलाममै भएपछि पैदल यात्रीका साथै सवारी साधनको यात्रा समेत कठिन बनेको थियो। बुटवलको मुख्य सडकदेखि भित्री सडकहरू जताततै पानी जमेको छ। सडक निर्माणसँगै नाली व्यवस्थापनको काम समयमा नगर्दा सडक जलमग्न भएको हो। वर्षाले बुटवल क्षेत्रमा बाढी नै ल्याएको छ। विगतमा ठूलो जनधनको क्षति भएको ज्योतिनगर क्षेत्रमा पनि घर घरमा पानी पसेको छ। पछिल्ला केही वर्ष यता पानीको उचित निकास नहुनु, सार्वजनिक सिँचाइका कुलाहरू मासिनु, व्यवस्थित नाली ढल तथा नाली निर्माण नगर्दा यस्ता समस्याहरू दोहोरिँदै आएको छ। यसरी मुख्य व्यापारिक क्षेत्र नै डुबानमा पर्दै आए पनि यसको दीर्घकालीन समाधानमा भने सरकारवाला निकायको ध्यान अहिलेसम्म पनि पुग्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्री पुरीको रिपोर्ट। लगातारको वर्षाका कारण खोलामा आएको बाढीमा डुबेर मोरङको सुन्दर हरैचामा एकजनाको मृत्यु भएको छ। सुन्दर हरैचा 6 गछिया खोलाले बगाएर सोही ठाउँका 58 वर्षका रामबहादुर विकको मृत्यु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वर्षाका कारण विराटनगर महानगरपालिका सहित मोरङमा 3200 परिवार विस्थापित भएका छन्। विस्थापितलाई स्थानीय पालिकाको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। माथि तलमा बनाएर बसिरहेको छ। अरू कहीँ पनि कुनै कुनै घरमा गएर भाडा लिएर बसिरहेको छ। अवस्था त गम्भीरै छ, भगाभाग भइरहेछ, पानी रुकिरहेको छैन, बढिरहेछ। सामान त अब जथाभावी जे सब मेन ओसार्न सकेन, कहीँ ठाउँ भेटाएन, के गर्ने। विराटनगरको पूर्वी क्षेत्र भएर बग्ने सङ्गिया खोला र पश्चिमी क्षेत्र भएर बग्ने केशलिया खोलाको पानी पसेर 1, 2, 3, 4, 6, 8, 11, 12, 16 र 19 वडाका 1500 बढी परिवार डुबानमा परेका छन्। उनीहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राखिएको छ। सिङ्गिया खोलाका आसपासका धेरै जस्तो 7 नम्बरको हरियाली टोलका 50-52 घरहरूलाई हामीहरूले स्कुलमा व्यवस्थित गरिसकेका छौँ। त्यसै गरी 2 नम्बर वडाको पूर्व टोलाका 50-52 घरहरू ठाउँ छोडेर माथि आइसक्नु भएको छ। यसै गरी 1 नम्बर वार्डको यो गङ्गा टोल लगायतको यो 90 घर करिब 90 घर पर घाटदेखि यतापट्टि 90 घर जति छ। यो चाहिँ व्यवस्थित तरिकाले मान्छेहरूले घर छोडिसकेको अवस्था चाहिँ छ। खोला एकदम बढ्ने क्रममा छ, आकाशबाट पानी परिरहेको छ। वर्षाले जिल्लाका थुप्रै क्षेत्र डुबानमा परेको भन्दै प्रशासनले उद्धार र राहत वितरणको कामलाई अघि बढाइरहेको छ। फेवातालको मापदण्ड घटाउने पोखरा महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। फेवाताल वरिपरि 65 मिटर भित्र पर्ने संरचना हटाएर तालको क्षेत्रफल कायम गर्ने मापदण्डलाई घटाएर पोखरा महानगरले गएको चैत्रमा 30 मिटर कायम गर्ने निर्णय गरेको थियो। महानगरका तत्कालीन मेयर मानबहादुर जीसीको अध्यक्षतामा बसेको बैठकले सर्वोच्च अदालतको आदेशनात्मक फैसला, फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिको निर्देशन र 7 तालको अध्ययन प्रतिवेदनलाई आधार मान्दै फेवातालको मापदण्ड 30 मिटर तोकेको थियो। तर न्यायाधीश द्वय ईश्वर खतिवडा र तिल प्रसाद श्रेष्ठको सोमबारको इजलासले मापदण्ड घटाउने निर्णय कानुन सम्मत नदेखिएको भन्दै तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले 2075 वैशाख 16 गते फेवाताल संरक्षण तथा क्षेत्र सीमाङ्कनका सन्दर्भमा 3 वटै सरकारलाई निर्देशनात्मक फैसला सुनाएको थियो। सर्वोच्चले 6 महिनाभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई फेवातालको जग्गा सीमाङ्कन गरी 4 किल्ला छुट्याउन र प्रदेश मन्त्रालयको सहयोगमा स्थानीय मापदण्ड तोकेर संरक्षण गर्न भनेको थियो। विश्वप्रकाश लामिछाने नेतृत्वको तत्कालीन समितिको प्रतिवेदन समेतलाई आधार मानेर सर्वोच्चले 65 मिटर भन्दा भित्र बनेका अवैधानिक संरचना फत्काएर संरक्षण गर्न समेत भनेको थियो। हामी निरन्तर न्यूजमा छौं। कर्मचारीले महिनाभर बिदाको दिन बाहेक कार्यालयमा उपस्थित भई काम गरे बापत तलब पाउँछन् र यस्तो काम गराइको लागि हाजिर गर्ने र त्यसको लगत राख्ने गरिन्छ। यो निजी तथा सरकारी दुवै क्षेत्रका कर्मचारीको हकमा लागू हुन्छ। तर मोगोको रारा राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटाइएका 55 जनाले भने हाजिर समेत नगरी तलब बुझिरहेका छन्। हाजिर नै नगरी सो तलब बुझ्दा नियमको बर्खिलाप भएको छ। एक रिपोर्ट। रारा राष्ट्रिय निकुञ्ज पर्यावरणको हिसाबले विविधतायुक्त छ। सुन्दर क्षेत्रको रूपमा समेत रहेको यो निकुञ्जमा महत्वपूर्ण जडीबुटीदेखि दुर्लभ वन्यजन्तु समेत पाइन्छ। यी सबैको रेखदेख गर्ने काम निकुञ्जले गर्ने गरेको छ।
तर निकुञ्ज प्रशासनको लापरवाहीका कारण निकुञ्जको सुरक्षार्थ खटिएका 55 जना कर्मचारीले भने 3 महिनादेखि हाजिरी नगरी तलब खाइरहेका छन्। हरेक वर्षको क्यालेन्डर फेरिएसँगै हाजिरी पुस्तिका फेर्ने गरिन्छ। वर्ष 2079 सुरु भएको तेस्रो महिना चलिरहँदा समेत निकुञ्जका कर्मचारीले हाजिरी समेत गरेका छैनन्। तर उनीहरूको तलब रोकिएको छैन। हाजिरी नहेरी कसरी तलब भुक्तानी भयो भन्ने प्रश्न यति बेला पेचिलो बनेको हो। बीचमा चाहिँ हाजिर नआउनाले हामीले हाजिर गरे हैनौँ। अब यहाँबाट सिनियर साहबले चाहिँ हाजिर उतार चाहिँ हेडक्वार्टर पठाउनु भयो। यो मान्छे गयो गएन भन्ने कुरा चाहिँ कहाँ घर बिदा गयो भन्ने कुरा उहाँले पठाएर उता त्यही अनुसार भएको छ। सरकारी कोषबाट तलब बुझ्नका लागि हाजिरी पुस्तिकाको प्रयोग गर्नुपर्ने हुन्छ। तर यस्तो संवेदनशील विषयलाई बेवास्ता गर्दा हाजिरी बिना नै तलब खाने क्रम निरन्तर भएको हो। कर्मचारी भने नयाँ रजिस्टर नआएकाले पुरानैमा हाजिरी गर्दै तलब खाएको भन्दै गल्ती ढाकछोप गर्छन्। हाजिरमा चाहिँ त्यो पहिला नै प्रिपेयर्ड भइसकेको हुन्थ्यो, त्यो नभएको अनि बीचमा फेरि सरकारले फेरि चेन्ज गर्यो। तथापि हामीले स्थानीय स्तरमा जस्तै पोस्टहरूमा चाहिँ त्यहीँको रजिस्टरमा यो कुरा मेन्टेन गर्ने र हामीले यहाँ चाहिँ त्यो भइरह हुनाले हामी आफैले पनि को कहाँ छ के छ भन्ने थाहा भइरहेको हुन्छ। तर सबै समस्या समाधान पनि भइसकेको छ र अब हामी यसलाई व्यवस्थित गरिसकेका छौँ। सबै ठाउँमा हाजिर रेजिस्टर त पुगिसक्यो। निकुञ्जका कर्मचारी हाजिरीको प्रक्रिया पूरा नगरे पनि वैशाखदेखि असारसम्मको तलब नियमित रूपमा पाइरहेका छन्। लेखा प्रशासनले भने कर्मचारी हाजिरी विवरण नआएको स्वीकार्दै कार्यालय प्रमुखको निर्देशनमा तलब निकासा गरेको जनाएको छ। सबै कर्मचारी बिदामा बस्नु, यति सबै कर्मचारी बिदामा बसेपछि त अफिस कसरी चल्ला? अपवादको हिसाबमा कोही पोस्टका कोही यहाँका पनि गए हुन् हाजिर, अनि हाजिर प्रत्येकले बिदा दिएछन्। बिदा अनुसारको तपाईँको मैले त्यो हाजिर छुट्टै कुरा हो। हाजिर किन आएन त्यो प्रशासनले किन उपलब्ध गराउन सकेन र त्यो तपाईँको के अरे स्टोर किपरले त्यो टाइममा आउनु पर्थ्यो। एकदमै तपाईँको कमजोरी हो त्यो। कर्मचारीले समयमा तलब पाउनुपर्छ, तर प्रशासनले तलब दिने आधारका रूपमा हाजिरी पुस्तिका रुजु गर्नेदेखि काममा खटिएको विवरण भने पाउनुपर्छ। रजिस्टर नआएको कमजोर बाहनामा मनपरी गर्दा यसले व्यथितिलाई प्रशय दिन्छ भन्ने तथ्य भुल्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि रारा मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। नेपाल र भारतबीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। सन् 1996मा नेपाल र भारतबीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य थालनी भएको थियो। नहर थालनी भएको 20 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि विविध बहानामा ढिलाइ हुँदा नहर आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको हो। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका अनुसार भारततर्फबाट निर्माण गरेको नहरको भागमा केही दिन अगाडिबाट परीक्षण गर्नका लागि पानी छोड्न थालिएको छ। नेपालले अब सोही अनुसार काम गर्ने योजना बनाएको छ। ग्यारेजबाट हामीलाई चाहिँ 28.35 क्युबिक पानी उपलब्ध गराउने भन्ने सहमति भएको थियो र त्यो सन्धि अनुसारै हामीले चाहिँ काम गर्दा करिब अब 26 वर्षको दौरानमा नेपालतर्फ चाहिँ नहर बनेर चाहिँ पानी झरिसकेको अवस्था छ, पुगिसकेको अवस्था छ र अहिले चाहिँ कन्टिन्यू टेस्ट भइरहेको छ। टेस्टबाट पनि हामीले पानी चाहिँ ल्याइरहेका छौँ। मूल नहरबाट नेपालले गर्मीयाममा 28.35 क्युसेक पानी पाउनेछ भने हिउँदको समयमा 8.5 क्युसेक पानी प्राप्त गर्नेछ। मूल नहर निर्माणसँगै मूल नहरको शाखा नहर निर्माण गर्ने कुरालाई पनि अगाडि बढाइएको छ। विक्रम सम्वत 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीवी नरसिंह राव बीच महाकाली सन्धि भएको थियो। अब बिजनेस न्यूज। महिन्द्रा एन्ड महिन्द्रा लिमिटेडले नेपाली बजारमा नयाँ एसयुभी सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्पनीले अल न्यू स्कर्पियो एन सार्वजनिक गरेको हो। महिन्द्राको नयाँ एसयुभीमा हेड टर्निङ डिजाइन, कमान्डिङ ड्राइभिङ पोजिसन सहित डी सेगमेन्ट एसयुभी श्रेणीमा डिजाइन गरिएको छ। एसयुभी पोर्टफोलियोलाई अलग देखाउन महिन्द्राले नयाँ लोगो पनि अनावरण गरेको छ। स्कर्पियो एनमा 149.14 किलोवाट 200 PS पावर 380 NM टर्क उत्पादन क्षमताको TGDI एम्स्टालियन पेट्रोल इन्जिनबाट सञ्चालित छ। यसमा 128.6 किलोवाट 175 PS पावर र 400 NM टर्कको एमहक डिजल इन्जिन पनि रहेको छ। म्यानुअल र अटोमेटिक 6 स्पिड ट्रान्समिसन र 4 व्हील ड्राइभको सुविधा पनि उपलब्ध रहेको छ।
सिद्धार्थ ब्याङ्कले 4 अर्ब रुपियाँको 40 लाख किता ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गरेको छ। ब्याङ्कले यही असार 10 गतेदेखि उक्त ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गरेको हो। ब्याङ्कले प्रति किता 1000 रुपियाँका दरले 40 लाख किता 10.75% SBL डिभेन्चर बिक्री खुल्ला गरेको हो। लगानीकर्ताले वार्षिक 10.75% ब्याज दर पाउने ब्याङ्कले जनाएको छ। ऋणपत्रको अवधि 10 वर्षको रहनेछ। उक्त ऋणपत्र मध्ये 40% अर्थात् 16 लाख किता सर्वसाधारण लगानीकर्ताको रहेको छ भने 60% अर्थात् 24 लाख किता विभिन्न सङ्घ संस्थालाई बिक्री गर्ने भएको हो। उक्त ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। SAP इन्टरटेनमेन्ट सिडनी अस्ट्रेलियाले हेरिटेज अफ फेसन अस्ट्रेलिया 2022 आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी ASAP इन्टरटेनमेन्टले फेसन सो यही असोज 9 गते अस्ट्रेलियाको सिडनी तथा असोज 16 गते होबार्डको तास्मेनियामा आयोजना गर्ने जनाएको हो। नेपाली वेशभूषा तथा संस्कृतिलाई फेसनको माध्यमबाट चिनाउने उद्देश्यले कार्यक्रमको आयोजना गर्न लागेको हो। फेसन सोमा नेपाल तथा अस्ट्रेलियाका चर्चित मोडलहरू सहभागी हुने आयोजकले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ इन्फाका नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेमाङलाई फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले बधाई दिएका छन्। फिफा अध्यक्ष इन्फान्टिनोले अखिल नेपाल फुटबल संघका अध्यक्ष नेमाङलाई एक पत्र लेख्दै बधाई दिएको एन्फाले जनाएको छ। अध्यक्षका साथै इन्फान्टिनोले उपाध्यक्ष लगायत अन्य कार्य समितिका पदाधिकारीलाई पनि बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएका छन्। नेमाङ यही असार 6 गते सम्पन्न 21औं साधारण सभाबाट अध्यक्षमा निर्वाचित भएका हुन्। इन्फान्टिनोले नेमाङलाई पठाएको पत्रमा नेमाङको ज्ञान, नेतृत्व र अनुभवले नेपालमा खेलको विकासमा ठूलो प्रभाव पर्ने विश्वास व्यक्त गरिएको छ। महिला क्रिकेटर रुबिना छेत्री, सीता राणा मगर र कविता कुँवर विश्व टी20 महिला क्रिकेटको बलिङतर्फको वरियतामा यथास्थानमा रहेका छन्। मंगलबार सार्वजनिक वरियता अनुसार 3 जना महिला क्रिकेटरको बलिङतर्फको वरियता यथावत रहेको हो। कविता 73औं स्थानमा कायम रहँदा सीता 80औं स्थानमा छिन्। कप्तान रुबिना छेत्री 81औं स्थानमा यथावत छिन्। बलिङतर्फको शीर्ष वरियतामा इङ्ल्यान्डकी सोफी इक्लिलोस्टन रहेकी छिन्। यस्तै ब्याटिङतर्फ सीता राणा मगर र कप्तान रुबिना छेत्रीको वरियता 63औं स्थान र 85औं स्थानमा छ। विकेट किपर ज्योति पाण्डे भने 1 स्थान तल झर्दै 95औं स्थानमा रहेकी छन्। गत साता मात्र नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले ACC महिला टी20 च्याम्पियनशिप खेलेको थियो। प्रतियोगितामा नेपाल सेमी फाइनलसम्म पुगेको थियो। नेपालले गत जेठमा घरेलु भूमिमा युगाण्डा विरुद्ध 5 खेलको टी20 सिरिज खेलेको थियो। सो सिरिज नेपालले 3-2 ले गुमाएको थियो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। दलहरूका कारण स्थायित्वको राजनीतिक नारा उपेक्षामा संवैधानिक परिकल्पनाका बावजुद स्वार्थ हावी हुँदा अस्थिरताको चेन तोड्न कठिन।
15,000 इन्टु अब 90 बराबरको घन्टा चाहिँ नि नोक्सानीमा पुग्यो। आन्तरिक विवादका कारण जसपा सङ्कटमा उपेन्द्र यादव र बाबुराम भट्टराई बीचको शक्ति सङ्घर्ष चर्किँदा पार्टी फुटको दिशामा धकिलिएको चर्चा। पार्टीको विरुद्धमा माहौल सृजना हुने गरी पार्टीलाई हैजाको प्रकोप बढेसँगै नियन्त्रणका प्रयासबारे आम चासो, सरकारी पहल बढ्नुपर्ने र नागरिक सचेतना आवश्यक रहेको विज्ञको ठहर। अहिले पनि हामीले भनिराख्नुपर्ने कुराहरू त्यो पनि लगातारको वर्षाका कारण रूपन्देहीको सडकदेखि उद्योगहरू जलमग्न, निकासको उचित व्यवस्था नहुँदा आवागमन र औद्योगिक गतिविधि प्रभावित। र भारतीय प्रधानमन्त्री मोदीको आलोचना गरेको आधारमा पत्रकार पक्राउ, पत्रकारिताका क्रममा धार्मिक आस्थामाथि चोट पुर्याएको गम्भीर आरोप। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।